दिदीलाई भन्नु बोल्न आउँदैन होला बोल्न आउँदैन उहाँ चाहिँ एकदम साइड पर्सन है त्यही भएर यो चाहिँ नेक्स्ट लट हो नेक्स्ट हालेको है मेरोमा चाहिँ अचार यति धेरै छिटो खायो भन्छ तर त्यसले भाँडा मान्छ नमस्ते तपाईहरुलाई हाम्रो ब्लगमा स्वागत छ आज चाहिँ हामी म एन्ड पासङ भएर चाहिँ मिलेर आज भेज मोमो बनाएर अब खाने तर्करमा छौं यो चाहिँ हाम्रो भेज मोमो हेर्नुस् यस एन्ड त्यो चाहिँ कुखुरा र उसको क्यारटको सुप है अनि यसमा लसुनहरु अनि इनोकी मशरुमहरु पनि हालेको छ अनि यहाँ चाहिँ अचार हाम्रो है अब यसमा उसले चाहिँ जुठो खाँदैन सो यो पर्यो यता सो आज चाहिँ हामीले फर्स्ट टाइम चाहिँ यसरी मुकब्याङ नि हैन खै के हो यो के भन्छ यसलाई एभ्रिथिङ अलि धेरै हाले अचार अलि फेरि मैले त्यहाँ चोप्दै खाने हो कि जुठो त हाल्दैन त्यही पनि अर्को कसैले पनि ल अहिले चाहिँ हामी अब यो खाना सुरु गर्दैछौँ है हेर्दै गर्नु होला है त अब हामी खान्छौँ है त गफ गर्दै किनभने यो चाहिँ यस्तो गर्ने प्लान चाहिँ हाम्रो पहिलेबाट थियो अब सबै कुरा सेटहरू मिलाउँदाखेरि यताउता गर्दाखेरि एकदम झ्याउँदो रहेछ हैन एकदमै गाह्रो हुने सो कृपया हजुरको यो कपडा चाहिँ माथि राख्नु होला यस्तो गर्नु होला नत्र तपाईँको चाहिँ हो त्यस्तो गर्नुहोस् हाम्रो यो फर्स्ट टाइम हो सो जस्तो भए पनि हेरेर मनोरञ्जन गरिदिनु होला है गाइस कस्तो भारी छ मिठो आयो तर हामीले चाहिँ सेट गर्दा गर्दा जाँदा चाहिँ यसरी ऊ भइसक्यो ल फर्स्ट बाइट गाइस खाए त अचार मिठो भयो सुप पनि ट्राई गर्दै त वाउ सुप चाहिँ एकदम मिठो भन्छ एकदम मिठो नाइस के हालेको नि क्यारटहरू के हालेको अनि यो अनि लोकल कुखुरा पनि हड्डी पनि हालेको एकदम मिठो भएको छ मैले चाहिँ के गर्दा नि अचार म यहीँ हालिदिएर साइडमा खान्छु आज दिन कस्तो झुर भयो है पानी परे गरे अस्ट्रेलियामा चाहिँ अहिले रातिको 8 बजिसकेको छ हामी चाहिँ डिनर एज अ डिनर जस्तै बनाएर खाँदैछौँ है अनि अरू दिनभरि यति यहाँ चाहिँ दिन जान एकछिन टाइम पनि नलाग्ने एकछिनमै दिन गयो बिहान एकछिन 10 बजे या 11 बजे उठेपछि त लाइन त्यो दिन गयो भने चाहिँ जाने हुन्छ नेपालमा चाहिँ टाइम लाग्न एकदम गाह्रो हुन्थ्यो यहाँ चाहिँ आएको कति छिटो 2.5 वर्ष भयो त्यो पनि थाहा छैन गाइस हेर्नु कस्तो लाग्यो पासम तमना मोमो ठिकै तिमीलाई एकदम मिठो लागिरहेछ मलाई त मोमो चाहिँ चिसो भएर अलि
काम गर्दा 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 ढिलो भयो खाँदा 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 यस्तो भयो मलाई मासु चपाउन आउँदैन कि कसरी खानु खाइदे नचपाउनु सके राख्नु न नाइस यो चाहिँ मिठो भएछ सर मोमो मिठो भयो लास्ट मजा आयो लास्ट म चाहिँ खाना मात्र आउँछ बोल्न बोल्न आउँदैन उहाँ चाहिँ एकदम साई पर्सन है त्यही भएर उहाँ बोल्नु नै भएको छैन म मात्रै पतर पतर बोलेछु है गाइज केही छैन ठिकै छ यस्तै हो आज पासाङले धेरै सपिङ गरेर आएछ धेरै सपिङ गरेर आयो आज उसले मिठो भएछ तर यार मलाई मिठो लाग्यो किन हातले खाएको भन्नु होला म चाहिँ हातले खाने हो मोमो चाहिँ मलाई हातले खाएको मनपर्छ क्यारेट पनि मजाले पाकेको छ दामी भएछ यस्तो भोक लागेको थियो आनन्द अझै खानु मन लाग्यो चाहिँ अब कम्पिटिसन खेल्नु पर्ने को फर्स्ट मै फर्स्ट हुन्छ मैले सकाइसकेँ म खान सक्दिनँ त्यसो भएर मजा आयो म ओली आउँछु ल मोमो तिमीले बनाएको सुप चाहिँ मिठो भएछ चिसो भएको मोमो चिसो भयो निन्द्रा आयो टिस्यु ल्याउँछु म आई ह्याड म ल्याएर आउँछु है टिस्यु मजा आयो मोमो लिएर आउने हो म लिएर आउँछु
अरू भन्दा अचार मिठो भन्छ म खान सक्दिनँ होला अब ल गाइज अब फेरि हामी चाहिँ ब्याक भयो नेक्स्ट लट यो चाहिँ नेक्स्ट लट हो नेक्स्ट हालेको है मेरोमा चाहिँ अचार यति धेरै फटक्क भएछ तर ठिकै चाहिँ केही भएन उसको मोमो र मेरो मोमोमा अब हामी दुईजनाको कम्पिटिसन हुँदैछ हु गना विन द गेम है मुकब्याङ भनौँ न तर मैले चाहिँ मोमो चाहिँ धेरै खासै खान चाहिँ सक्दिनँ सो जस्ट आई विल ट्राई माई बेस्ट है त भएकै छैन उसले खाना सुरु गरेर म भन्दैछु यस्तो हुन्छन् है गाइज मान्छेहरू चाहिँ यस्ता हुन्छन् ल है गाइज ल अब एउटा थपिदिन्छु म मेरो लागि या अब थप्न पनि थपिसकेँ अचार हाल्नु पनि अब स्टार्ट 1 2 3 यसरी खाएर त म त कहिले खान सक्दिनँ होला पुरी छ र मलाई त पुरी छ मैले अझै एउटा थपेको या कसरी सक्छ अघि नै खाइसक्यो धेरै भोक लाग्ने खुवाएर खाना पाए पो जसले छिटो खायो त्यसले भाँडा माझ्छ जसले ढिलो खायो त्यसले भाँडा माझ्छ तर म त अलिक छिटै छु कि खाना उसले भात पनि छिटै खान्छ म त खान सक्दिनँ यसरी आरामले खानुपर्छ मलाई हामीलाई जस्तो भइसक्यो अब मैले जितिसक्यो अन्त जुटो पानी खानु बमी त धेरै खायो नखान एकछिन नखा होइन मैले जितिसकेँ एउटा बाँकी रह्यो म सक्दिनँ मोमो खान सक्दिनँ धेरै मैले एक्स्ट्रा एउटा थपेर खा माइ गड त्यो त तैँले छिटो खाएर कसले छिटो खानु मेरो पेट अचार त मिठो यो एउटा मोमो नि खान सक्दिनँ खाऊ न सुप पनि खान हारिसक्यो तिमी म खान सक्दिनँ केही पनि न सुप खान सक्छु है म सुप पनि खान सक्दिनँ अब ससीले धुन्छ भाडा ए भगवान् यति धेरै भाडा हो ओ माई गड म कसरी धुने गाइस म कसरी धुने भाडा निन्द्रा लागिसक्यो मलाई गाइस हेर्नु आँखा पनि कस्तो कस्तो भइसक्यो मलाई कस्तो गाह्रो भइसक्यो म भाडा धुन सक्दिनँ अनि के गर्नु म जितिसकेँ म त धुँदिनँ नि ल गाइस आजको भिडियो चाहिँ यसमै हामी समाप्त गर्न चाहन्छु है म चाहिँ स्टिल खाइरहेको छु मोमो चाहिँ एउटा बाँकी छ सुप पनि खान बाँकी छ यो सुप पनि म कम्प्लिट गर्न सक्दिनँ बिकज इट्स अलरेडी
too full for me. पासँग मान्छे मात्रै हेर्दा यस्तो खाना चाहिँ हो माइ गड यति फास्ट खान्छ है उसँग कम्पिटिसन गर्न म सक्दिनँ मलाई थाहा पाइसक्यो अबदेखिबाट म अगाइसकेँ पुग्यो मलाई Thank you guys for watching. Thank you guys for watching. Keep watching, keep loving, keep supporting to me and to her as well. She have a YouTube channel. Pasang, what's your YouTube channel? Can you please tell to my YouTubers, I mean subscribers, I mean to my audience. Comment मा हालिदिन्छु मलाई याद छैन यस्तो छ मान्छेहरु हेर्नुस् है भिडियो बनाउनुहुन्छ हाल्नुहुन्छ but I'm very new है She is very new. She only upload 2-3 videos in her YouTube channel, and then that's one. It's a short video only, and not a full video like me. So she just put 2 videos, isn't it? A short video. Yeah. So she's new. So guys, support her as well. Thank you. She will put after this as well. She will continue to the YouTube channel, and she make a video every day. I think so. Thank you. I think so. She gonna make a video, lots of video, and she's so shy girl. She can't speak like me. I always talk, and she's like quiet, calm. But anyway, she will learning day by day. Yeah, I'm learning. Thank you. So guys, keep support, keep loving, keep subscribing my channels and comment it, like it. If you don't like it, you can say in my comments as well. I never judge to anybody if say somebody what कसैले मलाई नराम्रो कमेन्ट गरे नि म त्यसलाई जज गर्दिनँ इट्स आई विल टेक द्याट एज अ पोजिटिभ हो है सो गाइज अहिलेको लागि हामी यति भन्दै बिदा हुन चाहन्छु हस् त नमस्ते